जीविका सुशासन र समृद्धि प्राप्ति को आंदोलन में क्रांति को नेतृत्व गर्नुहुने नेताहरू घाइते अपाङ्ग बेपत्ता नागरिक समाज संचार जगत र जनसमुदाय प्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आजसम्म यस नगरपालिकाको विकास तथा समृद्धिमा आफ्नो स्थानबाट अहम भूमिका निर्वाह गर्ने यहाँका जनप्रतिनिधि विगतका आवाहनहरूको समीक्षा नेपालको संविधान 2072 बमोजिम सहकारिता सहअस्तित्व र समन्वयकारी ढङ्गबाट संघीय राज्य प्रणाली सञ्चालन हुने व्यवस्था अनुरूप राज्यको पुनर्संरचनापछि संघीय र प्रदेश सरकार स्थापना भएको अवस्था र स्थानीय सरकार सञ्चालन ऐन 2074 आइसकेको अवस्थामा कार्यक्रमलाई अगाडि बढाउन सहज भएकाले पनि निर्वाचनपछिको 4 वर्षमा नगरलाई आवश्यक पर्ने ऐन नियमावली निर्देशिका कार्यविधि मापदण्ड लगायतका कानुनहरू निर्माण वडा कार्यालयहरू सम्बन्धित वडाहरूमा स्थापना विभिन्न वडाहरूमा इन्टरनेटको जडान नगरका विभिन्न वडाहरूमा बाटो तथा सडकहरूको ट्र्याक निर्माण तथा सडक सुधार पर्यटकीय क्षेत्रहरूमा पूर्वाधार विकास कृषि तथा पशुतर्फ किसानलाई अनुदान वितरण लक्षित समुदायका महिलाहरूको लागि विभिन्न सिपमूलक कार्यक्रम सञ्चालन जनप्रतिनिधि एवं कर्मचारीहरूको अध्ययन अवलोकन तथा क्षमता अभिवृद्धि तालिम नगर क्षेत्रमा रहेका महत्त्वपूर्ण ऐतिहासिक धार्मिक तथा पर्यटकीय स्थलहरूको खोजी तथा संरक्षण नगरको समग्र शैक्षिक अवस्थाका बारेमा सरकारवालाहरूसँग आवश्यक छलफल आधारभूत तहको नगर स्तरीय परीक्षा सञ्चालन कार्यालयको आन्तरिक भौतिक तथा प्रशासनिक क्षेत्रमा सुधार लगायतका कार्यहरू सम्पन्न गरेका छौँ। विकास प्रक्रियामा दिगोपन स्वामित्व र जनसहभागिता वृद्धि गर्न विकेन्द्रित विकास प्रारूप बमोजिम वडा स्तरीय विकास योजना वडा कार्यालय मार्फत सञ्चालन गर्न वडाहरूलाई जनसङ्ख्या क्षेत्रफल कर परिचालन र विकासको अवस्थाको आधारमा निश्चित रकम उपलब्ध गराइएको छ। खुल्ला मञ्च खेल मैदान निर्माण कार्य सञ्चालनमा रहेको छ। राउन्ड पार्क निर्माण कार्य सुरु भइसकेको छ। यसरी 4 वर्षमा राष्ट्रियता मानव अधिकार लोकतन्त्र विधिको शासन सामाजिक न्याय र समृद्धिलाई ध्यान दिँदै नगरपालिकाको समग्र संस्थागत क्षमता अभिवृद्धिका साथै विकास निर्माण तथा सेवा प्रवाह कार्यहरू पनि सँगसँगै अगाडि बढाएका छौँ। 78/79 नीति तथा कार्यक्रम नगरसभाका सदस्यज्यूहरू बेनी नगरपालिकाको आगामी आर्थिक वर्ष 78/79 नीति तथा कार्यक्रम राज्यको लोककल्याणकारी अवधारणा संविधानले परिकल्पना गरेको समाजवादतर्फको यात्रा नेपाल सरकारले लिएको समृद्ध नेपाल सुखी नेपाली बनाउने दीर्घकालीन सोच समेतका आधारमा आर्थिक सामाजिक र सांस्कृतिक रूपमा पछाडि परेका पारिएका समुदायहरूलाई समेत उच्च प्राथमिकतामा राख्दै र आम नगरवासीको सर्वोपरि हितलाई केन्द्र भागमा राखी तयार पारिएको छ तथा प्रादेशिक तथ्यहरूसँग तादात्म्यता मिलाइनेछ। नगरपालिकाको केन्द्रदेखि वडा कार्यालयसम्मको सडकलाई अल वेदर रोडको रूपमा विकास गर्न प्राथमिकता दिइनेछ। समृद्ध बेनी नगर निर्माणका लागि नगरका गौरवका आयोजनाहरूलाई प्राथमिकतामा राखी बजेटको व्यवस्था गरिनेछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 मर्म अनुसारको कार्य जिम्मेवारी पुरा गर्ने गरी संस्थागत क्षमता
तथा सुशासन अभिवृद्धि गर्ने कार्यलाई विशेष ध्यान पुर्याइनेछ। नगरको कृषि क्षेत्रको आधुनिकीकरण र विविधीकरण गर्दै व्यवसायीकरण गर्न प्राथमिकता दिइनेछ। नगरमा रहेका पर्यटकीय क्षेत्रहरूको पूर्वाधार विकास तथा प्रवर्धन र सञ्जालीकरण मार्फत पर्यटकीय गन्तव्यहरूको पहिचान गर्दै पर्यटन व्यवसायको रूपमा विकास गरिनेछ। नगरसभाका सदस्यज्यूहरू यस नगरपालिकाको आगामी आर्थिक वर्ष 2078-79 कार्यक्रमहरू निम्नानुसार पेश गरेको छु। आर्थिक क्षेत्र नगरपालिका क्षेत्रभित्र रहेका आन्तरिक आएका स्रोतहरूको पहिचान र उचित व्यवस्थापन गरी आन्तरिक स्रोत बढाउँदै लगिनेछ। करको दायरा विस्तार तथा राजस्व चुहावट नियन्त्रणलाई प्रभावकारी बनाइनेछ। जुन क्षेत्रबाट कर उठेको छ उक्त क्षेत्रमा असुल भएको करको 20% रकम सोही क्षेत्रको पूर्वाधार निर्माणमा खर्च गर्ने गरी प्राथमिकता दिइनेछ। कर चुक्ता प्रमाण पेश नगरेसम्म नगरपालिकाबाट प्रदान गरिने सम्पूर्ण सुविधाहरू रोक्का गरिनेछ। कर तिर्ने दायित्व भएका व्यक्तिले वार्षिक कर एकमुष्ट रूपमा प्रथम 3 महिनाभित्र असोज मसान्तसम्म कर बुझाएमा 10% छुट दिइने व्यवस्थालाई निरन्तरता दिइनेछ। हालसम्म रहेको करको बकेउटालाई असुल गर्न विशेष प्राथमिकता दिइनेछ। समयमा कर भुक्तानी गर्ने अभ्यासलाई व्यवस्थित गर्न सर्भिस डेलिभरी ओन्ली आफ्टर रिमेनिङ ट्याक्स क्लियरेन्स नीतिलाई अवलम्बन गरिनेछ। कोभिड-19 कारण नियमित सञ्चालनमा आउन नसकेका तथा यस नगरपालिकामा दर्ता नवीकरण भई समयमा कर तिर्ने उद्योग व्यापार तथा व्यवसायहरूलाई कर छुट तथा सहुलियतको व्यवस्था गरिनेछ। हालसम्म रहेको पेस्की तथा बेरुजु फर्सियत प्रक्रियालाई तीव्रता दिइनेछ। आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउन आन्तरिक लेखा परीक्षण र कर परीक्षण कार्यलाई एकीकृत रूपमा आबद्ध गरिनेछ। व्यावसायिक रूपमा कृषि तथा पशुजन्य उत्पादन गर्ने कृषकलाई प्रोत्साहित गरिनेछ। साथै कृषि तथा पशु बिमा गर्ने किसानहरूलाई बिमा प्रिमियम खर्चमा 25% अनुदान दिने व्यवस्था गरिनेछ। एकवटा एक उत्पादन कार्यक्रमलाई निरन्तरता दिइनेछ। यसका निम्ति प्रत्येक वडामा कृषिको विशिष्टीकरण गरी पकेट क्षेत्र निर्माण गरिनेछ। सहकारी संस्थाहरूको दर्ता नियमन तथा प्रवर्धन गरिने कार्यलाई थप प्रभावकारी बनाइनेछ। सहकारीको मूल्य मान्यता तथा सिद्धान्तलाई अनुसरण गर्न गराउन विशेष पहल गरिनेछ। बेनी नगरपालिकालाई दुध अन्डा र मासुमा आत्मनिर्भर बन्ने खालका कार्यक्रमलाई प्राथमिकता दिइनेछ। तरकारी तथा फलफुल बजार बटशाला माछा मासुका बजारलाई आधुनिकीकरण गरी व्यवस्थित गर्ने कार्यलाई अगाडि बढाइनेछ। यस्ता व्यवसायहरूको वस्तुगत विवरण तयार गरी न्यूनतम मापदण्ड तोक्ने र अनुगमन गर्ने कार्य गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत परम्परागत विशेषतायुक्त चौतारी पोखरी र पदमार्गहरूको निर्माण र सुधारमा जोड दिइनेछ। नगर क्षेत्रभित्रका सरकारी सार्वजनिक तथा प्रति जग्गाको पहिचान गर्ने अतिक्रमण रोकी संरक्षण गर्ने कार्य अभियानको रूपमा अगाडि बढाइनेछ। स्थानीय कच्चा पदार्थमा आधारित लघु तथा घरेलु उद्यमहरूको प्रवर्धन गर्न सिपमूलक तालिमको व्यवस्था गरी उत्पादित वस्तुहरूको बजारीकरणको सुनिश्चितता प्रदान गरिनेछ। नगर क्षेत्रमा रहेका धार्मिक क्षेत्र गलेश्वर धाम, कुलाश्रम,
जगन्नाथ मंदिर, कपिलाश्रम, स्वर्गाश्रम, जमरुकोट, बेनीकोट भंडार, गुफा राम मंदिर, शिवालय मंदिर जस्ता धार्मिक र सांस्कृतिक सम्पदाहरूको पूर्वाधार विकास गरी उक्त क्षेत्रलाई धार्मिक पर्यटकीय सर्किटको रूपमा विकास गर्न प्रदेश तथा केन्द्र सरकारसँग समन्वय गरिनेछ। बेनी नगरपालिका वडा नम्बर 4 स्थित तातोपानी कुण्डलाई व्यवस्थित गरी फिजियोथेरापी र न्युरोप्याथी सहितको प्राकृतिक चिकित्सालयको रूपमा विकास गर्नुका साथै यस क्षेत्रलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्दै लगिनेछ। बेनी नगरपालिका 5 पुला चौरमा रावण पार्क निर्माण कार्यलाई अगाडि बढाइनेछ। बेनी नगरपालिका वडा नम्बर 2 स्थित लवली हिलमा फन पार्क निर्माणको लागि सम्भाव्यता अध्ययन गरिनेछ। सामाजिक क्षेत्र जीवनोपयोगी आधुनिक व्यावसायिक एवं प्रविधियुक्त शिक्षामा जोड दिई विद्यालयहरूको शैक्षिक गुणस्तरमा सुधार गरिनेछ। कोभिडका कारण भौतिक उपस्थितिमा कक्षा सञ्चालन गर्न असम्भव भएका स्थानका विद्यालयहरूमा अनलाइन प्रविधिबाट कक्षा सञ्चालनको व्यवस्था गर्नुका साथै मूल्याङ्कनको वैकल्पिक प्रणालीको व्यवस्थापन गरिनेछ। बिचैमा विद्यालय छोड्ने प्रवृत्तिलाई निरुत्साहित गर्न आवश्यक पूर्वाधार निर्माण गर्नुका साथै बाल मैत्री शिक्षण विधि अवलम्बन गरिनेछ। सामुदायिक विद्यालयको भौतिक सुधारका लागि विद्यालय व्यवस्थापन समितिसँग आवश्यक समन्वय गरी क्रमशः अगाडि बढाइनेछ। विपन्न, गरिब, जेहेन्दार र अपाङ्ग भएका बालबालिकाहरूलाई दिइने छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगरपालिका क्षेत्रमा पूर्व स्वीकृति बिना सञ्चालन गरिएका निजी छात्रावासहरूलाई नियमन गरी करको दायरामा ल्याइनेछ। नगर क्षेत्रभित्रका विद्यालयहरूको गुणस्तर अभिवृद्धि र प्रोत्साहनका लागि उत्कृष्ट विद्यालय शिक्षक तथा विद्यार्थीलाई पुरस्कृत गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। एक वडा एक खेल मैदान निर्माण कार्य अगाडि बढाइनेछ। बेनी नगरपालिका वडा नम्बर 7 स्थित खुला मञ्चमा प्याराफिट निर्माण सम्पन्न गरी मिनी रङ्गशालाको रूपमा विकास गरिनेछ। ज्येष्ठ नागरिकलाई उपलब्ध गराइने सामाजिक सुरक्षा भत्ता घर घरमै उपलब्ध गराइने अभ्यासलाई कार्यान्वयनमा ल्याइनेछ। यसका लागि सबै वडाहरूमा व्यक्तिगत घटना दर्ता सामाजिक सुरक्षा शिविर सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा भत्ता वितरण कार्यलाई बैङ्क मार्फत सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा भत्ता सबैभन्दा प्रभावकारी रूपमा वितरण गर्ने बैङ्क तथा सामाजिक सुरक्षा भत्ता लिन नचाहने नागरिकलाई सम्मान गरिनेछ। के छ यहाँ यतातिर झन् फ्यान क्लबहरूको सक्षमता विकास गर्नमा विशेष ध्यान दिइनेछ। सुनौला हजार दिनका आमा तथा बच्चाहरूको पोषण स्थितिमा सुधार गर्न बहुक्षेत्रीय पोषण कार्यक्रमलाई निरन्तरता दिइनेछ। बाल श्रम मुक्त स्थानीय तह तथा बाल मैत्री स्थानीय तह निर्माणका निम्ति आवश्यक कार्यक्रमहरूको व्यवस्था गरिनेछ। यसलाई कार्यान्वयनमा लैजान एक धारा खानेपानी योजनालाई निरन्तरता दिइनेछ। वातावरण र विपद व्यवस्थापन फोहोर मैलाको अल्पकालीन र दीर्घकालीन व्यवस्थापनका लागि 3R फोहोर घटाउने पुनर्निर्माण पुनर्उत्पादनका सिद्धान्तलाई व्यवहारमै कार्यान्वयन गर्न प्राथमिकता दिइनेछ। दैवी प्रकोप तथा महामारीको रोकथाम तथा न्यूनीकरण गर्न संरचनागत तथा संस्थागत सक्षमता अभिवृद्धि गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। राजनीतिक दलसहितको सहयोगमा सङ्घीय तथा प्रदेश सरकारसँग समन्वय गरी बेनी बजार लगायत नदी छेउछाउमा अवस्थित जोखिमयुक्त बस्तीहरूको संरक्षणको लागि आवश्यक संरक्षणका कार्यहरू गरिनेछ। यस नगरपालिकामा सञ्चालन भइरहेका तथा हुने सुरक्षित नागरिक आवास कार्यक्रम र
मनसून प्रभावित का लागि निजी आवास पुनर्निर्माण कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। पूर्वाधार विकास नगरपालिकाको केन्द्रबाट सबै वडा जोड्ने सडकहरू 12 महिना निर्बाध रूपमा मोटर चल्ने गरी स्तर उन्नति गरिनेछ। नयाँ सडक निर्माण भन्दा भइरहेको सडकको स्तर उन्नति गर्नमा प्राथमिकता दिइनेछ। ड्रेन सहितको सडक निर्माण कार्यमा विशेष जोड दिइनेछ। नगरभित्र रहेका रणनीतिक सडकहरू क्रमशः कालोपत्रे गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। पक्की सडक निर्माण गर्नका लागि डिपिआर तयार नभएका सडकको डिपिआर तयार गरिनेछ। नगर क्षेत्रभित्र रहेको अव्यवस्थित बसोबास व्यवस्थापनका लागि आवश्यक कदम चालिनेछ। नगर क्षेत्रको सबै नगरवासीको पहुँच बढाउन आवश्यकता र औचित्यको आधारमा नयाँ सडकको निर्माण भन्दा भएको सडकको स्तरोन्नति प्राथमिकतामा राखिनेछ। सुशासन तथा सेवा प्रवाह नगरपालिकाका कार्यहरूमा पारदर्शिता आर्थिक अनुशासन तथा सामाजिक न्यायलाई अङ्गीकार गर्दै भ्रष्टाचार मुक्त विधिको शासन व्यवस्थाको सुनिश्चितता गरिनेछ। नगरपालिकाबाट उपलब्ध गराइने सेवालाई सेवाग्राही मैत्री बनाउँदै लैजानको लागि नागरिक सहायता कक्ष र कर्मचारीको व्यवस्था गरिनेछ। स्तनपान तथा बाल शयन कक्ष निर्माण तथा सञ्चालनलाई प्राथमिकता दिइनेछ। नगरपालिकाको व्यवस्थापन सूचना प्रणाली MIS मिसलाई व्यवस्थित गरिनेछ। सार्वजनिक सुनवाई, सामाजिक परीक्षण तथा तेस्रो पक्ष मूल्याङ्कन पद्धतिलाई कार्यान्वयन गरिनेछ। नगरपालिका र वडा कार्यालय बीच हुने सञ्चारलाई विद्युतीय माध्यमबाट गर्ने कार्यको सुरुवात गरिनेछ। सेवाग्राहीहरूको सुविधालाई मध्यनजर गरी डिजिटल नागरिक बडापत्र, हेल्प डेस्क आदिको व्यवस्था गरिनेछ। बेनी नगर कार्यपालिकाको कार्यालयमा न्यायिक इजलास कक्षको व्यवस्था गरिनेछ। साथै सबै वडा कार्यालयहरूमा मेलमिलाप केन्द्र स्थापना तथा सञ्चालन गरी मेलमिलाप हुने प्रकृतिका स्थानीय विवादहरू वडा स्तरमै मेलमिलाप गराई विवाद निरूपण गर्ने प्रक्रिया थालनी गरिनेछ। नगरपालिकाबाट प्रवाह गरिने सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन महत्त्वपूर्ण जिम्मेवारीमा रहेका कर्मचारीहरूसँग कार्य सम्पादन सम्झौता गरी नतिजामा आधारित कार्य सम्पादन प्रणाली अवलम्बन गरिनेछ। नगरपालिकाका जनप्रतिनिधि तथा कर्मचारीहरूको क्षमता विकास गर्न तालिम तथा प्रशिक्षण कार्यक्रमलाई थप प्रभावकारी बनाई सञ्चालन गरिनेछ। बेनी नगर कार्यपालिकाको कार्यालय यस कार्यालय अन्तर्गतका वडा कार्यालयहरू तथा स्वास्थ्य संस्थाहरूमा कार्यरत कर्मचारीहरूलाई पर्यटन काजको व्यवस्था मिलाइनेछ। अनुगमन तथा मूल्याङ्कन नगरपालिकामा सञ्चालन गरिने योजना तथा कार्यक्रमलाई गुणस्तरीय छिटो छरिटो रूपमा सम्पन्न गर्न प्रत्येक आर्थिक वर्षको पुष मसान्तसम्म सम्झौता गर्ने वैशाख मसान्तसम्म सम्पन्न गरी सोको भुक्तानी जेठ महिनाभित्र फरफारक गर्ने गरी व्यवस्था गरिनेछ। नगरपालिकाबाट सञ्चालन हुने सबै योजना तथा कार्यक्रमहरूको नियमित तथा आकस्मिक अनुगमन एवं सुपरिवेक्षण गरी प्रभावकारी बनाइनेछ। हस् धन्यवाद। आर्थिक वर्ष 2078-79 बजेट वक्तव्य आदरणीय सभा अध्यक्ष एवं सदस्यज्यूहरू, बेनी नगरपालिकाको यस नगरसभाको आर्थिक वर्ष 2078-79 बजेट प्रस्तुत गर्न पाउँदा म आफैलाई अत्यन्तै खुसी लागेको छ। यस अवसरमा म नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना र स्थानीय शासनको लागि नेपाली जनताले गर्दै आएको ऐतिहासिक जनआन्दोलनहरूमा जीवन बलिदान गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। मुलुकको सार्वभौमिकता, भौगोलिकता, अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमानता को कठिन परिस्थितिमा त्याग गरी नेतृत्व गर्नुहुने आदरणीय अग्रजहरू प्रति उच्च सम्मान व्यक्त गर्दछु। सिंह मुलुक COVID-19 दोस्रो लहरबाट आक्रान्त भइरहेको छ। यस समयमा हामी पनि अछुतो रहन सकेनौँ। बाढी पहिरो लगायत प्राकृतिक विपत्ति र विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना
कुकहर सँगै जुद्दै विकास निर्माण प्रक्रियालाई सँगसँगै अघि बढाइएको छ। विगतदेखि निर्मित पूर्वाधार योजना यस वर्षका कारण छेद विच्छेद अवस्थामा रहन पुग्यो, जसको कारण ठुलो रकम मर्मत सम्भारमै खर्च गर्नुपर्ने बाध्यता रह्यो। तैपनि यस वर्ष हामीले केही महत्त्वपूर्ण कार्य अगाडि बढाइरहेका छौँ। वडा नम्बर 8 स्थित क्याम्पस चोकमा बाढीबाट वर्षौँदेखि दुःख भोग्दै आएको अवस्थालाई मध्यनजर गरी ढल निकास तथा बाढी व्यवस्थापनका लागि निजी जग्गा तथा संरचना रितपूर्वक अधिग्रहण गरी काम सम्पन्न गरेका छौँ। नगरको आवधिक विकास योजना निर्माणको चरणमा रहेको छ। COVID-19 नियन्त्रणका लागि क्वारेन्टाइन व्यवस्थापन, आइसोलेसन निर्माण र कोरोना कोषको विशेष व्यवस्थापन गरिएको छ। तातो पानी कुण्डमा प्राकृतिक चिकित्सालय निर्माणका लागि प्रदेश सरकारसँग समन्वय गरिएको छ। म्याग्दी खोला किनारमा रहेको बहुद्देश्य खेल मैदानलाई थप व्यवस्थापन गरी बस पार्क निर्माण गरी सञ्चालनमा ल्याइएको छ, जसबाट जथाभावी सवारी पार्किङ नियन्त्रणमा आएको छ। फोहोर मैला व्यवस्थापनका लागि फोहोरको वर्गीकरण गर्ने र फोहोर सङ्कलन तथा व्यवस्थापनलाई प्रभावकारी बनाउनका निम्ति प्लास्टिक डस्टबिन खरिद गरी बजारवासीहरूलाई उपलब्ध गराइएको छ। चालु अब 77-78 नगरसभाबाट स्वीकृत 405 योजना तथा कार्यक्रम सञ्चालनमा रहेका छन्। सङ्घीय सरकारबाट साझेदारी कार्यक्रम अन्तर्गत गलेश्वर पातलेखे सडक निर्माणाधीन अवस्थामा रहेको छ। सङ्घीय सरकारको विशेष अनुदानबाट चिनाखेत खानेपानी योजना र गौसरा खानेपानी योजना निर्माणाधीन अवस्थामा रहेको छ। प्रदेश सरकारको सशस्त्र अनुदान अन्तर्गत अर्थुङ्गे भुटपानी सडक निर्माणको क्रममा रहेको छ। प्रदेश सरकारको समपूरक बजेटबाट कालीपुल बस पार्कमा निर्माणको क्रममा रहेको म्याग्दी तथा कालीगण्डकी नदीमा ढुङ्गा गिटी बालुवाको बिक्री वितरणको लागि समयमै सम्पन्न गरी ठेक्कामा लगेको छ। यसबाट राजस्व वृद्धिमा योगदान पुगेको छ। विद्यालयमा आइसिटी पुस्तकालय, विज्ञान प्रयोगशाला, विषयगत किट खरिद, शौचालय निर्माण सम्बन्धी कार्य प्रक्रिया अगाडि बढाइएको, शैक्षिक सेवा प्रभाव सेवाग्राही मैत्री ढङ्गबाट जवाफदेही जिम्मेवारी र प्रभावकारी पारदर्शिता र दक्षतापूर्ण भइरहेको स्थानीय पाठ्यक्रम निर्माण गरी कार्यान्वयनमा ल्याइएको छ। एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत 5 विद्यालयमा नर्स व्यवस्था गरिएको छ। बेनी नगरपालिकाको 10 वडाबाट 835 बेरोजगार व्यक्तिहरूको विवरण सङ्कलन गरी EMIS प्रविधि गरिएको छ। साथै कोभिडका कारण विदेशबाट रोजगार गुमाएका व्यक्तिहरूको विवरण सङ्कलन गरी सम्बन्धित निकायमा पठाएको छ। त्यस्तै प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 14 योजनाहरूका लागि 1,12,02,000 बजेट विनियोजन भई कार्यान्वयनको चरणमा रहेको छ। साथै आगामी अबको लागि 405 बेरोजगार व्यक्ति सूचीकृत गरिएको छ। बेनी नगरभित्र प्रत्येक वडा कार्यालयबाट व्यक्तिगत घटना दर्ता अनलाइन मार्फत सुरु गरिएको छ। 2047/4/10 गतेदेखि हालसम्म अनलाइन दर्ता भएको विवरणलाई डिजिटलाइजेसन गर्ने काम गरिएको छ। नगरपालिकामा कृषि दर्ता व्यवस्थापन कार्यक्रम सञ्चालन गरिएको छ। अनुदानको मूल वितरण व्यवस्थापन निर्देशिका 2077 अनुसार स्थानीय तहमा रासायनिक मल बिक्री वितरण गर्नका लागि यस नगरपालिकामा 6 कृषि फर्म सङ्घ संस्थाहरू सूचीकृत गरी रासायनिक मलको मूल्य सहित दरेत स्वीकृत गरी मल आपूर्तिलाई जिम्मेवार प्रदान गरिएको छ। यस नगरपालिकाका भित्र अविरल वर्षा, बाढी, पहिरो, डुबान र कटान लगायतका प्राकृतिक प्रकोपबाट बाली नालीमा पर्न गएको क्षतिको विवरण सङ्कलन गरी कृषि ज्ञान केन्द्रमा पठाइएको छ। बेनी नगरपालिकाको आवास 77-78 आर्थिक विकास समिति तर्फको एक गाउँ एक उत्पादन प्रवर्धन कार्यक्रमका लागि सम्बन्धित वडाका कृषकहरूको माग बमोजिम कार्यक्रम तयार गरी कार्यान्वयन गरिएको छ।
बेनी नगरपालिका लाई आवश अत्यावश्यक औषधि खरीद गर्नका गर्नका लागि खरीद गरी नगरपालिका अन्तर्गतका स्वास्थ्य संस्था संस्थामा वितरण गरिएको छ। आधारभूत तथा आकस्मिक सेवाका लागि औषधि तथा स्वास्थ्य सुरक्षा सामग्री खरिदको लागि इबिडी मार्फत खरिद प्रक्रिया अगाडि बढाएको छ। विद्यालय स्वास्थ्य तथा नर्सिङ सेवा कार्यक्रम सञ्चालन गरिएको छ। पोषण कार्यक्रम अन्तर्गत पहिलो चरणको भिटामिन ए कार्यक्रम सम्पन्न गरिएको छ। कोरोना संक्रमितको लागि कन्सल्टेटर कार्य 2077-74 सुरु गरे सरी कोरोना संक्रमितको लागि कन्ट्याक्ट ट्रेसिङ कार्य 2077-74 सुरु गरी हालसम्म सो कार्य गर्दै आइरहेको छ। परिवार नियोजनको सेटेलाइट क्लिनिक बेनी नगरपालिका अन्तर्गत रत्नेचौर स्वास्थ्य चौकी र पातलेखे स्वास्थ्य चौकीमा सञ्चालन गरिएको छ। COVID-19 को दोस्रो महामारी को व्यवस्थापन का लागि बेनी नगरपालिका का कर्मचारी जनप्रतिनिधिबाट सहयोग रकम उठाई 6 थान कन्सर्टेटर खरीद गरी बेनी अस्पताललाई हस्तान्तरण गरिएको छ। औषधि तथा खोप खरीद गरी नगर क्षेत्र का विभिन्न ओडामा सेवा प्रवाहलाई निरन्तरता दिएको छ। लागत साझेदारीमा बंगुर प्रवर्धन कार्यक्रम सञ्चालन प्रक्रियामा रहेको छ र बाख्रा पकेट कार्यक्रम पनि सञ्चालन प्रक्रियामा रहेको छ। सहकारी विभागले तोकेको व्यवस्थापन सूचना प्रणाली कोपोमिक्स प्रयोग ल्याइएको छ। सहकारी संस्थाको व्यवस्थापन विवरण सङ्कलन गरी त्यसलाई राजस्व सूचना प्रणाली आबद्ध गर्ने प्रयास गरिएको छ। नगरपालिकाको मेलमिलाप मार्फत विभिन्न विवाद समाधान गरिएको छ र केही मुद्दा चालु वर्षमै फर्स्युट गरिएको छ। अपाङ्ग भएका व्यक्तिहरूलाई परिचय पत्र वितरण कार्य गर्न नियमित रहेको हिंसा प्रभावितको लागि सेवा केन्द्र सञ्चालनमा रहेको छ। ज्येष्ठ नागरिक परिचय पत्र वितरणमा थप व्यवस्थापन बढाउने प्रयास गरिएको छ। गरिबी निवारण का लागि लघु उद्यम विकास कार्यक्रम स्वीकृत गरी उद्यम विकास सहजकर्ता सञ्चालन मार्फत सञ्चालनमा ल्याएको छ। आदरणीय सभा अध्यक्ष एवं सदस्यहरू, कृषि पर्यटन र पूर्वाधार स्वच्छ समृद्ध बेनी नगरको मूलाधार भन्ने दीर्घकालीन सोचलाई आत्मसात गरेको यस बेनी नगरपालिकाको वार्षिक बजेट तथा कार्यक्रम सामाजिक आर्थिक तथा वातावरणीय विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने हिसाबले बजेट विनियोजन गरेको छु। आगामी अब 78-79 बजेटले बेनी नगरपालिकाको आवधिक विकास योजना आफ्नो क्षेत्रमा समष्टिगत विकासका लागि अवलम्बन गर्ने लक्ष्य उद्देश्य तथा रणनीतिक योजना तर्जुमाका लागि आवश्यक सहयोगको अपेक्षा गरेको छु। वार्षिक योजना वार्षिक विकास कार्यक्रम तथा बजेटको प्रमुख उद्देश्य भनेको विकास कार्यक्रमलाई पारदर्शिता स्थानीय स्रोत साधनको न्यायोचित वितरण र विनियोजित बजेट तथा अपेक्षित उपलब्धि हासिल गर्नु रहेको छ। प्रस्तुत बजेटले बेनी नगरको विभिन्न क्षेत्रमा लक्षित छेद विच्छेद बनाएको विपदको जोखिम न्यूनीकरण व्यवस्थापनमा सघाउ पुग्ने COVID-19 को महामारी नियन्त्रण र व्यवस्थापन गर्न सडकको स्तरोन्नति गर्नु रोजगार प्रवर्धन हुनु लक्षित समूहलाई विकासको मूल प्रवाहमा ल्याउनुको साथै किसानहरूलाई क्षमता वृद्धिका लागि विभिन्न कार्यक्रम र कृषि अनुदान मार्फत टेवा पुर्याउने आशा लिएको छु। यस नगरपालिकाको बजेट निर्माणको क्रममा नेपालको संविधान स्थानीय सरकार सञ्चालन ऐन 2074, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, अन्तर सहकारी वित्त आयोग ऐन 2074, सङ्घ प्रदेशले जारी गरेको नीति कानुन तथा मापदण्ड स्रोत साधन विकासका अन्तर सम्बन्ध विषयहरू र नेपाल सरकारले अन्तर्राष्ट्रिय जगतमा जनाएको प्रतिबद्धता र सङ्घ प्रदेश सरकारले अवलम्बन गरेको अन्य आर्थिक नीति समेतलाई मध्यनजर गरी बजेट निर्माण गरेको छु। नगरको आर्थिक विकास तथा गरिबी निवारणमा सहयोग गरी जनताको जीवनस्तर आमदानी र रोजगार बढाई स्थानीय स्रोत साधनको अत्यधिक अधिकतम प्रयोग गरेर
दिगो विकास गरी लैङ्गिक समानता र सामाजिक समावेशीकरण अभिवृद्धि गर्ने उद्देश्यले बजेट निर्माणमा विभिन्न चरण पार गरेको छु। राजस्व परामर्श समितिको प्रतिवेदन तयार गर्नेदेखि स्रोत अनुमान बजेट स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिबाट बजेटको सिलिङ प्राप्त गरेर बस्ती तथा टोल स्तरमा योजना छनौट गरी वडा स्तरमा योजनाको प्राथमिकरण निर्धारण गरी विभिन्न विषयगत समितिमा छलफल भई बजेट तथा कार्यक्रम तर्जुमा समितिको बैठकबाट पास गराई प्रस्तावित बजेट र कार्यक्रम नगर कार्यपालिकाबाट स्वीकृत गरी यस गरीमा मैले सभामा पेश गरेकी छु। आदरणीय सभा अध्यक्ष एवं सदस्यहरू, अब म आगामी अब 2078-79 को आय तथा व्यय अनुमान प्रस्तुत गर्न गइरहेको छु। यस नगरपालिकामा आर्थिक वर्ष 78-79 को कुल बजेट 66,05,67,000 रहेको छ, जसमध्ये आम्दानीका स्रोतहरू निम्न प्रकार रहेका छन्। सङ्घीय सरकारबाट प्राप्त अनुदानहरू समानीकरणतर्फ रु 12,80,00,000, राजस्व बाँडफाँडतर्फ रु 8,08,85,000, सशर्त 31,29,00,000, विशेषतर्फ 2,61,00,000, समपूरक 1,15,00,000। त्यस्तै गरी प्रदेशबाट प्राप्त अनुदानहरू समानीकरण रु 1,50,00,000 76,000, राजस्व बाँडफाँड रु 1,49,06,000, विशेषतर्फ 50,00,000, समपूरक 50,00,000, अन्य 2,00,00,000, आन्तरिक आय रु 4,12,00,000। नगरपालिकाको आन्तरिक आय प्राप्तका लागि कर र राजस्व गैर कर राजस्वका विभिन्न शीर्षकबाट उपलब्ध हुने कुरा अवगत गराउँदछु। कोभिड-19 को महामारीले गर्दा करको दरहरू स्थिर राखेको छु र कर्मश दायरा वृद्धि गरी आन्तरिक आयको प्रक्षेपण गरेको छु। कर राजस्व अन्तर्कर सम्पत्ति कर व्यवसाय कर जग्गा बहाल तथा बिटौली कर घर बहाल कर विज्ञापन कर र अन्य कर बापत गरी कुल 1,62,50,000 सङ्कलन गर्ने लक्ष्य रहेको छ। त्यसै गरी गैर कर राजस्व अन्तर्गत घर जग्गा रजिस्ट्रेसन ढुङ्गा गिटी तथा बालुवा बिक्री तथा निकासी शुल्क जडीबुटी कवाडी र जीवजन्तु निकासी शुल्क फोहोर व्यवस्थापन शुल्क नक्सा पास दस्तुर सिफारिस तथा अन्य शुल्क र विभिन्न दस्तुर गरी कुल 2,49,50,000 संलग्न गर्ने लक्ष्य सङ्कलन गर्ने लक्ष्य लिएको छ। यसरी प्राप्त राजस्वलाई व्ययतर्फ चालु र पुँजीगत खर्च गरी विभिन्न शीर्षकमा विनियोजन गरेको छु। चालु खर्च रु 42,78,82,000 रकम विनियोजन गरेको छु। पुँजीगत खर्च रु 23,26,85,000 रकम विनियोजन गरेको छु। पुँजीगत खर्चहरू 23,26,85,000 रकमलाई विभिन्न विषयगत क्षेत्रहरूमा आवश्यकताका आधारमा रकम विनियोजन गरिएको छ। आदरणीय सभा अध्यक्ष एवं सदस्यहरू, आर्थिक विकास क्षेत्रमा रु 1,40,00,000 रकम विनियोजन गरेको छु, जसबाट कृषि क्षेत्र उत्पादन वृद्धि गरी गरिबी न्यूनीकरण गराउनुका साथै कृषकलाई कृषि अनुदानमा निरन्तरता दिई कृषि व्यवसायलाई प्रवर्धन मार्फत सहकारीको क्षमता वृद्धि गरी आयमूलक सिप विकासमा जोड दिएको छु। सामाजिक विकास क्षेत्रमा कुल रु 1,75,00,000 रकम विनियोजन गरेको छु, जसले शिक्षामा सबैको पहुँच समावेशीकरण भेदभाव र छुवाछुत रहित समाज स्वास्थ्य सेवामा पहुँच एक घर एक धारा खानेपानी तथा महिला बालबालिका तथा अपाङ्ग मैत्री सेवा सञ्चालन हुने अपेक्षा गरेको छु। त्यसै विभिन्न लक्षित समुदायमा महिला ज्येष्ठ नागरिक अपाङ्ग भएका व्यक्ति बालबालिका किशोर किशोरीहरू लगायतका विकासको मूल प्रभावमा ल्याई समावेशी र समानतामूलक राष्ट्र निर्माण मा सहयोग पुग्ने विश्वास लिएको छु। पूर्वाधार विकास क्षेत्रमा कुल 3,50,00,000 रकम विनियोजन गरेको छु,
जसबाट वातावरणीय मैत्री प्रशासनिक भवन निर्माण मार्फत सेवा प्रवाहमा सरलता प्रदान हुनेछ। आवासविहीनका लागि आवास निर्माणको आवास निर्माणमा सहयोग पुग्नेछ। विपदबाट प्रभावित सडकको स्तर उन्नति गरिने छ। कुलो नहर नाली जस्ता नाली तथा भवन निर्माण गरिनेछ भने नगरको केन्द्रबाट सबै ओडामा 12 महिना सवारी सञ्चालन गराउनेछ। वातावरण तथा विपद व्यवस्थापनमा कुल 75 लाख रकम विनियोजन गरेको छु। नगर क्षेत्रभित्र विपद जोखिम क्षेत्रको पहिचान गरी उचित व्यवस्थापन गरिनेछ। विपदबाट प्रभावितका लागि तत्कालीन राहत र उद्धार गर्न सघाउ पुग्ने विश्वास लिएको छु। संस्थागत तथा सुशासन तर्फ रु 30 लाख रकम विनियोजन गरेको छु, जसले कर्मचारीको क्षमता विकास गर्नेछ। पारदर्शी सञ्चार माध्यमको प्रयोग मार्फत सेवामा नागरिकको पहुँच वृद्धि गर्ने आशा लिएको छु। यसरी 5 वटै समितिमा कुल रु 7 करोड 70 लाख रकम विनियोजन गरेको छ। त्यस्तै जनसङ्ख्या र जनसाङ्ख्यिक विवरण, क्षेत्रफल, मानव विकासका सूचाङ्क, खर्चको आवश्यकता, राजस्व सङ्कलनमा गरिएको प्रयास, पूर्वाधार विकास एवं विश्लेषण व्यवस्थापनलाई आधार मानि वडाहरूलाई निम्न अनुसारको बजेट विनियोजन गरेको छु। वडा नम्बर 1, 4, 6 र 10मा 65 लाखका दरले विनियोजन गरेको छु। वडा नम्बर 7 र 8मा 60 लाखका दरले बजेट विनियोजन गरेको छु। त्यसै गरी वडा नम्बर 2, 3, 5 र 9मा 70 लाखका दरले बजेट विनियोजन गरी वडागत क्षेत्रमा कुल रु 6 करोड 60 लाख बजेट विनियोजन गरेको छु। COVID-19 नियन्त्रण तथा व्यवस्थापनका लागि रु 50 लाख विनियोजन गरेको छु, जसले बेनी नगर क्षेत्रमा COVID-19 नियन्त्रण र व्यवस्थापनमा प्रभावकारी भूमिका खेल्ने विश्वास लिएको छु। त्यस्तै वर्षाले प्रभावित परेका सडकको स्तर उन्नतिका लागि रु 70 लाख विनियोजन गरेको छु। नगरमा कुनै पनि सडक यातायात सञ्जालबाट विच्छेद नहोस् भनी यो रकम विनियोजन गरेको हुँ। नगरका विभिन्न कार्य सम्पादन गर्न सहपूरक कोषमा रु 3 करोड 85 लाख रकम छुट्याएको छु। आदरणीय सभा अध्यक्ष एवं सदस्यहरू, प्रस्तुत बजेट तथा कार्यक्रम तर्जुमा गर्ने प्रक्रियामा प्रत्यक्ष तथा परोक्ष रूपमा सहयोग पुर्याउनु हुने सम्पूर्ण सदस्यज्यूहरू, नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, कर्मचारीहरूलाई धन्यवाद दिन चाहन्छु। बेनी नगरको विकास प्रक्रियामा सहयोग उपलब्ध गराउने सङ्घीय सरकार, प्रदेश सरकार, धात्री निकाय, सहयोग सङ्घ संस्था तथा निकायहरूलाई, निजी क्षेत्रप्रति म बेनी नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि सहयोग निरन्तरता रूपमा प्राप्त हुने विश्वास गर्दछु। अन्तमा चालु 77-78को बजेट तथा कार्यक्रम सफलतापूर्वक सम्पन्न गराउन सहयोग गर्नुहुने सम्पूर्ण पदाधिकारीहरू, कर्मचारीहरू, बुद्धिजीवी, समाजसेवी, उद्योगी, व्यापारी लगायत आदरणीय नगरवासीज्यूहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।